नेपालमा टिकटक बन्द गर्ने सरकारको निर्णय सामाजिक सद्भाव बिथल्न खोजेको निष्कर्ष। सामाजिक सञ्जालको नियमनका लागि संसदबाटै कानुन बनाउनु पर्ने विज्ञहरूको सुझाव। सबै सरकारी कागजातमा भोलिबाट नेपाल सम्बन्ध उल्लेख गर्ने मन्त्री परिषदको निर्णय। सांसदलाई दिएको 8 अर्ब 25 करोड रुपियाँ भूकम्पपछिको पुनर्निर्माणमा खर्च गरिने। उत्तरी छिमेकी चीनसँग जोडिएको कोरला नाका व्यावसायिक रूपमा खुल्ला। चीनद्वारा कन्टेनर सुविधाको पूर्वाधार निर्माण। गाँजा क्षेत्रको अस्पतालमा आक्रमण गरेको भन्ने आरोपको इजरायलका राष्ट्रपतिद्वारा खण्डन। र इङ्ल्यान्डको राष्ट्रिय फुटबल टिममा कोल पाल्मर सहित 3 खेलाडीलाई पहिलो पटक मौका। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी मनिष र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने भएको छ। टिकटकका कारण सामाजिक सद्भाव बिथोलिने गतिविधि बढेको निष्कर्ष निकाल्दै सरकारले नेपालभित्र यसमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको हो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको मन्त्री परिषद बैठकले नीतिगत रूपमा आजैदेखि टिकटक बन्द गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। सामाजिक सञ्जाल टिकटकबाट लगातार रूपमा सामाजिक सद्भाव बिथोलिने गरेर र विभिन्न हाम्रो पारिवारिक संरचना, हाम्रो सामाजिक सम्बन्धलाई खलबल ल्याउने गरी जुन लगातार प्रचार प्रसार भइरहेका छन्, यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द गर्ने क्याबिनेटको बैठकले निर्णय गरेको छ र यसको निम्ति प्राविधिक रूपमा हामीले यसलाई निर्णय गरेर सञ्चार मन्त्रालयलाई यो निर्देशन गर्ने भन्ने पनि निर्णय भएको छ। बन्द गर्ने निर्णय त आजैबाट भइसक्यो र यसमा अब प्राविधिक रूपमा साथीहरू लाग्नु भएको छ। प्राविधिक रूपमा सम्भव यो आजैबाट पनि सम्भव हुन सक्छ र एकाध केही छुट्यो भने लगातार रूपमा प्राविधिक रूपमा गर्नुपर्ने हुन्छ। आइएसपीएनहरू सबैको अब यसमा सहयोग चाहिन्छ र यसका निम्ति सञ्चार मन्त्रालय र हाम्रो दूरसञ्चार प्राधिकरण तयारीमा गइसक्नु भएको छ। पछिल्लो समय टिकटकमा व्यक्तिगत घृणा फैलाउने, सामाजिक, धार्मिक तथा साम्प्रदायिक सम्बन्धलाई खलबल्याउने गतिविधि बढिरहेकाले त्यसलाई तत्काल नियन्त्रण गर्न माग हुँदै आएको थियो। कतिपय कोणबाट भने टिकटक बन्द गर्दा अभिव्यक्ति स्वतन्त्रता खुम्चिने भन्दै सरकारी निर्णयको विरोध भएका छन्। विश्वभर नै चर्चित बनेको टिकटक आंशिक र पूर्ण रूपमा बन्द गर्ने अन्य ठूला मुलुकहरू पनि छन्। केही मुलुकले सरकारको गोपनीयता भङ्ग हुने, राष्ट्रिय सुरक्षा र डेटा सुरक्षाको चिन्ताले यसलाई बन्द गराएका छन्। छिमेकी भारत, अफगानिस्तान लगायत देशले टिकटकलाई प्रतिबन्ध नै लगाएका छन्। अमेरिका, फ्रान्स, क्यानाडा, बेलायत, नर्वे, न्युजिल्यान्ड, डेनमार्क जस्ता मुलुकले पनि टिकटकको निर्बाध प्रयोगमा रोक लगाएका छन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। फेसबुक, इन्स्टाग्राम, टिकटक, एक्स जस्ता सामाजिक सञ्जाल प्रयोग गर्दा प्रयोगकर्ताले गर्न हुने र नहुने क्रियाकलापको सूचीसहित मन्त्री परिषदले अघिल्लो साता सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका 2080 पारित गरेको थियो। सामाजिक सञ्जालको प्रयोग र यसबाट हुने व्यवसायलाई नियमन गर्ने उद्देश्य राखेर सरकारले निर्देशिका ल्याएको बताएको छ। सरकारवालाले भने सामाजिक सञ्जाल अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको विषय भएकाले निर्देशिका भन्दा पनि संसदबाट त्यस सम्बन्धी कानुन बनाउनु पर्ने सुझाव दिएका छन्। नेपालमा सञ्चालन हुने सामाजिक सञ्जाल सूचीकृत हुनुपर्ने र यसको प्रयोगलाई व्यवस्थित गर्नका लागि मन्त्री परिषदले निर्देशिका पारित गरेको हो। गत बिहिबारको मन्त्री परिषदले यो निर्देशिका पारित गरेसँगै सामाजिक सञ्जाल प्रयोगलाई लिएर चर्चा बढेको छ। सूचना तथा सञ्चार मन्त्रालयले करिब 3 महिना लगाएर तयार पारेको निर्देशिकामा सामाजिक सञ्जाल सञ्चालकले कानुन विपरीत सामग्री प्रकाशन वा प्रसारण गरेको गुनासो प्राप्त भएमा त्यसको पहिचान र यकिन गरी त्यस्ता सामग्री हटाउने व्यवस्था गर्नुपर्ने प्रावधान राखिएको छ। सामाजिक सञ्जाल निर्देशिका नेपालको हकमा नयाँ भए पनि अन्तर्राष्ट्रिय स्तरमा भने यसको कानुनी रूपमा अभ्यास हुँदै आएको छ। सो निर्देशिका निर्माण समितिका संयोजक समेत रहेका सञ्चार मन्त्रालयका सहसचिव एवं प्रवक्ता नेत्र प्रसाद सुवेदीले सामाजिक सञ्जालको व्यवस्थित प्रयोगका लागि निर्देशिका ल्याइएको बताए। नेपालको मात्रै कुरा होइन, अरू देशमा पनि सामाजिक सञ्जाललाई अलि व्यवस्थित, अलि नियमित गर्नुपर्छ, नियमन गर्ने कानुन चाहिन्छ भन्ने बहस चलेको छ। कतिपय देशमा कानुनै पनि आइसकेको छ। हाम्रोमा सामाजिक सञ्जालको कानुनै चाहिँ आएको छैन। तर त्यसको कमसेकम पूर्व अभ्यासको रूपमा चाहिँ केही यस्तो प्रावधानहरू राखौँ जसले चाहिँ यो सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालकलाई, प्रयोगकर्तालाई, सरकारलाई र ती कम्पनीहरूलाई चिनाओस्, उनीहरूलाई जिम्मेवार पनि बनाओस्। मन्त्रालयले तयार पारेर मन्त्री परिषदले स्वीकृत गरेको निर्देशिकामा गाली गलौज, मानहानि, अरूलाई निरुत्साहित गर्ने, अपराध गर्न उक्साउने, फेक आइडीबाट मेसेज पठाउने, साइबर बुलिङ गर्ने लगायतका गतिविधिलाई कारबाहीको दायरामा ल्याउने व्यवस्था गरिएको छ। यसअघि 2077 सालमा समेत सामाजिक सञ्जाल नियमन गर्न सरकारले नीति बनाउन खोज्दा निकै आलोचना भएको थियो।
हाल नेपालमा प्रचलित कानून अनुसार सामाजिक सञ्जालबाट हुने अधिकांश क्रियाकलापलाई विद्युतीय कारोबार ऐन अन्तर्गत राखिएको छ। सरकारले अहिले निर्देशिका ल्याएपछि कतिपय कोणबाट कार्यपालिकाबाट नभई व्यवस्थापिकाबाटै कानून बनाउनु पर्ने धारणा व्यक्त भएका छन्। अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको विषयमा संसदबाटै कानून बनाउनु पर्ने डिजिटल राइट्स नेपालका प्रमुख सन्तोष सिग्देल बताउँछन्। उनले भने विचार तथा वाक स्वतन्त्रता चाहिँ नि अब फन्डामेन्टल राइट्समा पर्ने भयो हो। त्यसलाई नियमन गर्ने कुरा चाहिँ कुनै निर्देशिकाको आधारमा भन्दा पनि कानून बनाएर लिएर आउनुपर्छ, कानूनले नै त्यसलाई नियमन गर्नुपर्छ, संसदले बनाउने कानूनबाट त्यो नियमन हुनुपर्छ भनेर भन्ने कुरा हो। निर्देशिकामा सामाजिक सञ्जाललाई ठूला र साना गरी दुई प्रकारमा वर्गीकरण गरिएको छ। 1 लाख बढी प्रयोगकर्ता भएकालाई ठूला प्लेटफर्म र त्यो भन्दा थोरै प्रयोगकर्ता भएकालाई साना गरी विभाजन गरिएको छ। ठूला प्लेटफर्मले निर्देशिका लागू हुन साथ नेपालका लागि पोइन्ट अफ कन्ट्याक्ट नियुक्त गर्नुपर्ने, गुनासो सुन्ने अधिकारी तोक्नुपर्ने, कम्युनिटी गाइडलाइनको पालना गर्नुपर्ने, 24 घण्टा सम्पर्क कार्यालय उपलब्ध हुनुपर्ने जस्ता व्यवस्था राखिएको छ। पछिल्लो समय सामाजिक सञ्जाल मार्फत विभिन्न नेटवर्किङ व्यवसाय र व्यक्तिगत विवरणहरू चुहावट हुने क्रम समेत बढ्दै गएको छ। यस्तो अवस्थामा सामाजिक सञ्जाल सञ्चालन निर्देशिका सहित योसँग जोडिएको अन्य विभिन्न विषयमा समेत कानून निर्माणको काम भइरहेको सञ्चार मन्त्रालयका प्रवक्ता सुवेदीले बताए। सामाजिक सञ्जालको प्रयोगमा पनि हामी कानूनको परिपालना गर्नुपर्छ, त्यो चाहिँ हाम्रो सोसियल बिहेभियर पालना गर्नुपर्छ भन्ने नै यसको मकसद हो। बुलिङहरू गर्नेदेखि लिएर अरूको चाहिँ अब यो डेटाहरू प्राइभेट डेटाहरूमा हस्तक्षेप गर्ने, सिधै अनुमति नलिकन फोटोहरू खिच्ने, भिडियो खिच्ने, यी कुराहरूलाई पनि अलिकति मर्यादित गराउने लाइनमा व्यवस्था छ। राज्यले नियमनको लागि सामाजिक सञ्जालको कानून पनि आउनुपर्छ भन्ने दृष्टिकोणमा हामी छौँ। सूचना प्रविधि सम्बन्धी, साइबर सुरक्षा सम्बन्धी, सामाजिक सञ्जाल सम्बन्धी, डेटा प्रोटेक्सन सम्बन्धी यिनीहरू सँगसँगै जानुपर्ने कानून पनि छन्। मन्त्री परिषदले पारित गरेको निर्देशिकामा सामाजिक सञ्जालमा नक्कली खाता बनाउन र त्यस्ता खाताबाट विषयवस्तु उत्पादन तथा प्रचार गर्न समेत रोक लगाउने व्यवस्था गरिएको छ भने घृणा फैलाउने, सामाजिक सद्भाव र सहिष्णुतामा आँच आउने प्रकृतिका अभिव्यक्ति दर्शाउने शब्द, श्रव्य दृश्य, तस्बिर सार्वजनिक गर्न समेत नियन्त्रण गर्ने उल्लेख गरिएको छ। नेपालमा सामाजिक सञ्जालको सञ्चालनका विषयमा भने निश्चित मापदण्ड बनाउनु पर्ने विषयले चर्चा पाउँदै आएको थियो। मन्त्री परिषदले पारित गरेको निर्देशिका सार्वजनिक नहुनुले प्रयोगकर्ताको अभिव्यक्ति स्वतन्त्रतामा आघात पुर्याउने जोखिम देखिएको सञ्चार अध्येता उज्जवल आचार्यको बुझाइ छ। उनले भने डकुमेन्टमा चाहिँ केही प्रावधानहरू अलिकति कडा हुन सक्ने हो कि भन्ने आशंका दिने प्रावधानहरू चाहिँ देखिन्छन्। यो आएपछि चाहिँ वास्तवमा यसले चाहिँ प्रयोगकर्ताले के गर्न हुने के गर्न नहुने भन्ने कुरालाई सम्बोधन गर्यो भने चाहिँ त्यो चाहिँ गलत हुन्छ। किनभने त्यो भयो भने चाहिँ सरकारले निर्देशिका मार्फत नागरिकको हकलाई कुण्ठित गर्न खोजेको देखिन्छ। यसले चाहिँ खालि सोसियल मिडिया नेपालमा के कस्तो कानुनी व्यवस्था अन्तर्गत रहेर चल्नु वा चलाउनु पर्छ भन्ने कुरा निर्देशित गर्यो भने यो निर्देशिका ठिक छ। तर त्यहाँभन्दा बाहिर गएर होइन नागरिकहरू हामी चाहिँ नागरिकका रूपमा पनि हामीलाई पनि सम्बोधन गरेका रहेछन्, त्यसका कतिपय कुराहरू पनि चाहिँ त्यो चाहिँ गलत हुने सम्भावना बढी हुन्छ। सामाजिक सञ्जालको प्रयोग सम्बन्धी निर्देशिका आउनु केही साता अघि मात्र राष्ट्रिय सभाबाट अनलाइन माध्यम मार्फत गरिने वस्तु तथा सेवा खरिद बिक्रीलाई नियमन गर्न विधेयक पारित भएको थियो। ई कमर्स उद्यमी, व्यवसायी एवं सरकारवालाको प्रमुखको माग सम्बोधन नगरी विधेयक ल्याइएको भन्दै आलोचना भएको थियो। उनीहरूले ई कमर्सको वर्गीकरण हुनुपर्ने तथा साना भुलचोकमा समेत उद्यमीलाई जेल हाल्नेसम्मको कठोर व्यवस्था हटाउनु पर्ने जस्ता सुझाव दिएका थिए। सामाजिक सञ्जालको दुरुपयोग गर्ने क्रम बढ्दै गएको अवस्थामा यसलाई व्यवस्थित गर्ने सरकारको नीति स्वाभाविक भए पनि अभिव्यक्ति स्वतन्त्रता खुम्च्याउन सक्ने चिन्ता व्यक्त भएका छन्। त्यसैले सरकारले वाक स्वतन्त्रताको सम्मान गर्दै आफ्नो नीतिलाई प्रभावकारी बनाउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। सरकारले भोलिबाट सबै सरकारी कागजातमा नेपाल सम्मत उल्लेख गर्ने भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको मन्त्री परिषद बैठकले विक्रम सम्मत उल्लेख गरिने सरकारी कागजातमा नेपाल सम्मत समेत उल्लेख गर्ने निर्णय गरेको हो। नेपाल सम्मत नेपालको आफ्नै मौलिक सम्मत भएकाले यसलाई सरकारी प्रयोजनमा ल्याउनु पर्ने माग हुँदै आएको थियो। सो मागलाई सम्बोधन गर्दै सरकारले भोलिदेखि विक्रम सम्मत लेखिने सबै कागजातमा पनि नेपाल सम्मत राख्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। नेपाल सम्मत 1144 भोलिबाट सुरु हुँदैछ। मन्त्री परिषद निर्णयबारे जानकारी दिँदै मन्त्री शर्माले भन्नुभयो,
नेपाल सम्मतलाई राष्ट्रिय सम्मतको रूपमा पहिले नै हामीले घोषणा गरिसकेका हौँ र व्यावहारिक रूपमा त्यति धेरै कार्यान्वयनको अवस्थामा थिएन। त्यसकारणले गर्दा यो 2080 साल 28 गतेदेखि सुरु हुने नेपाल सम्मत 1144 को उपलक्ष्यमा सबै नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै नेपाल सम्मत 1144 देखि विक्रम सम्मत उल्लेख गरिने सरकारी कागजातमा समेत नेपाल सम्मत उल्लेख गर्ने भन्ने निर्णय भएको छ र हामीले अबदेखि सबै जहाँ हामी विक्रम सम्मत उल्लेख गर्छौँ त्यहाँ हामीले नेपाल सम्मत पनि उल्लेख गर्नेछौँ। राष्ट्रिय सम्मत घोषणा गरिसकेको व्यावहारिक कार्यान्वयन प्रभावकारी रूपमा अगाडि बढ्नेछ भन्ने हामीलाई लागेको छ। यसैबीच सरकारले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रममा अन्तर्गत चालु आर्थिक वर्षका लागि छुट्याएको 8 अर्ब 25 करोड रुपैयाँ भूकम्पपछिको पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गर्ने भएको छ। चालु आर्थिक वर्षका लागि छुट्याएको सो रकम भूकम्पपछिको पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गर्ने गरी विपद व्यवस्थापन कोषमा सार्ने निर्णय भएको मन्त्री शर्माले जानकारी दिनुभयो। यसैबीच सरकारले देशभित्रका सबै भवन तथा संरचनाको बिमा गर्ने विषयमा अध्ययन गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले सो सम्बन्धी प्रतिवेदन पेश गर्ने जिम्मेवारी मुख्य सचिवलाई तोकेको छ। नेपाल भूकम्प, प्राकृतिक प्रकोप र जलवायु परिवर्तनको जोखिममा रहेको मुलुक भएकाले व्यक्तिगत आवास लगायत सबै भवन तथा संरचनाको बिमा गराउने सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्ने जिम्मेवारी मुख्य सचिवलाई दिने निर्णय आजको मन्त्री परिषद बैठकले गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मोरङको उर्लाबारीमा भएको भीषण आगलागीमा परि घाइते भएका मध्ये 14 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। घाइते भएका 28 मध्ये गम्भीर घाइते 14 जनालाई नेपाली सेनाको जहाज मार्फत थप उपचारका लागि काठमाडौँ ल्याइएको हो। उर्लाबारी 7 का विशाल बस्नेत, शिवकुमार विक, रामनरेश मरिता, दिनेश शर्मा, दिपेन्द्र कार्की, सुमन चौधरी, कैलाश गुरुङ, नेत्र भण्डारी, राजन लुइटेल, रातामान सोरेन लगायत छन्। बाँकीको मोरङ, सुनसरी र झापाका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उर्लाबारी 7 बरगाछी स्थित दीपक कार्कीको घरमा सञ्चालित सुन पसलमा गए राति भएको आगलागीमा परि 4 प्रहरी सहित 28 जना घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी रञ्जन कुमार दाहालका अनुसार पसलमा आगलागी भएसँगै खाना पकाउने ग्यास सिलिन्डर विस्फोट हुँदा घर बाहिर सडक र पेटीमा रहेका सर्वसाधारण र प्रहरी आगोको ज्वालामा परेर घाइते भएका हुन्। उनीहरू आगो निभाउन पुगेका थिए। क्षतिको विस्तृत विवरण भने आउन बाँकी रहेको प्रहरीले जनाएको छ। तिहारको तेस्रो दिन आज गाईको पूजा गरेर मनाइएको छ। लक्ष्मी माताको रूपमा गाईलाई पवित्र मानी पूजा गर्ने परम्परागत हिन्दू वैदिक सनातन कालदेखि रहिआएको छ। गाईको दुध पनि आमाले खुवाएको दुध जतिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता समेत भन्ने गरिन्छ। गाईको जुरुले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध, गौत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व रहेको आधुनिक विज्ञानले पनि प्रमाणित गरिसकेको छ। सुनसरीको दुहबी र खनारमा हुने भनिएको मुस्लिम समुदायको धार्मिक सभा इस्तिमा कार्यक्रम सञ्चालनमा स्थानीय प्रशासनले रोक लगाएको छ। सुनसरी जिल्ला प्रशासन कार्यालय गृह मन्त्रालयको आदेश बमोजिम सो धार्मिक सभा सञ्चालनमा रोक लगाएको हो। कार्यक्रमको इजाजतका लागि प्राप्त निवेदनका आधारमा जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयसँग राहेमा आएको थियो। गृह मन्त्रालयको आदेश अनुसार दुवै स्थानमा धार्मिक सभा सञ्चालन नगर्न निर्देशन दिएको सुनसरीकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले बताउनुभयो। कार्यक्रम स्थगनबारे इटहरी उपमहानगरपालिका, दुहबी नगरपालिका साथै आयोजकलाई समेत जानकारी गराइएको प्रशासनले जनाएको छ। सुनसरीको खनारमा मङ्सिर 5 देखि 7 र दुहबीमा मङ्सिर 7 देखि 9 गतेसम्म इस्तिमा कार्यक्रम आयोजना गर्न लागि थियो। हुम्लाको नाम्खा गाउँपालिका 6 लिमीमा रहेको सीमा सुरक्षा प्रहरी चौकी सदरमुकाम सिमकोटमा स्थानान्तरण गरिएको छ। चिसो बढेपछि चीनसँगको सीमा नाकामा मानिसको आवागमन नहुने भएकाले लिमी स्थित प्रहरी चौकीलाई सदरमुकाम सारेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक नरेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। उहाँका अनुसार गत ज्येष्ठको दोस्रो साता लिमी पुगेका प्रहरीको टोली कार्तिक तेस्रो हप्तापछि सिमीकोट फिर्ता भएका हुन्। रासन पानीको व्यवस्था गर्न समेत कठिन हुने भएकाले लिमीबाट प्रहरी सहायक निरीक्षक नेतृत्वको 9 जनाको टोली सदरमुकाम फर्किएको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। पछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उत्तरी छिमेकी चीनसँग जोडिएको कोरला नाका व्यावसायिक रूपमा आजदेखि खुल्ला भएको छ। मुस्ताङको पल्लो भेगमा अवस्थित नेपाल चीन 24 नम्बरको
सीमा स्तम्भ रहेको कोरला नाका 4 वर्षपछि व्यावसायिक रूपमा खुल्ला भएको हो। कोरोना महामारी फैलिएपछि 2076 सालदेखि सो नाका पूर्ण रूपमा बन्द थियो। त्यसअघि कोरला नाकामा वर्षमा 2 पटक अन्तर्देशीय व्यापार मेला हुने गरेको थियो। नाका खुलेसँगै तिब्बतको जोम्बुवा काउन्ट्रीले उपल्लो मुस्ताङका केही क्षेत्रका बासिन्दालाई उपहार स्वरूप पठाएको तिब्बती नुन, चिया, घिउ, कम्बल लगायत सामान लिएर 3वटा कन्टेनर नेपाल भित्रिएको छ। यसैबीच लोमान्थाङका जनप्रतिनिधि र सशस्त्र बोर्डर आउटपोस्ट BOPको रोहबरमा चीनले नेपाली भूमिमा कन्टेनर सुविधाको पूर्वाधार संरचना तयार गरेको छ। नाकामा नेपाली सुरक्षाकर्मी र भन्सारका कर्मचारीका लागि नेपाल सरकारको अनुरोधमा चीनले अस्थायी संरचना निर्माण गरिदिएको हो। कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। भारतको उत्तराखण्डमा सुरुङ निर्माणका क्रममा पहिरो खस्दा फसेका 40 मजदुरको उद्धार अझै हुन सकेको छैन। उत्तराखण्डको उत्तरकाशी जिल्लामा निर्माण भइरहेको सिल्की यारा सुरुङमा हिजो बिहान पहिरो खस्दा 40 जना मजदुर पुरिएका थिए। सो सुरुङ उत्तराखण्डको प्रसिद्ध तीर्थस्थलमा पुग्न छोटो दूरीका लागि निर्माण गर्न लागि भारतको केन्द्रीय सरकारको महत्त्वाकांक्षी राजमार्ग परियोजनाको एउटा हिस्सा हो। पहिरोमा फसेका मजदुरसँग सम्पर्क स्थापित भएको र उनीहरूलाई अक्सिजनसँगै खाना उपलब्ध गराइएको भारतीय अधिकारीहरूले बताएका छन्। इजरायलका राष्ट्रपति आइजाक हर्जोगले गाजास्थित अल-शिफा अस्पतालमा इजरायली सेनाले आक्रमण गरेको भन्ने आरोपको खण्डन गर्नुभएको छ। अल-शिफामा हजारौं प्यालेस्टाइनीहरूले आश्रय र स्वास्थ्य सेवा लिइरहेको जिकिर गर्दै हर्जोगले अस्पताल लक्षित कुनै आक्रमण नगरेको बताउनु भएको बीबीसीले जनाएको छ। हमासका लडाकुमा हिटलर जस्तै मानसिकता हावी भएको र बालबालिकालाई सुरक्षित राख्न बनाइएका बङ्करलाई सैन्य अपरेसन बेसमा परिणत गरेको हर्जोगले आरोप लगाउनु भएको छ। त्यस्तै यता विश्व स्वास्थ्य सङ्गठन WHO ले भने आज बिहान मात्रै गाजामा इजरायलको निरन्तर आक्रमणका कारण स्वास्थ्य संस्थामा ठूलो क्षति पुगेको उल्लेख गरेको छ। गाजाकै सबैभन्दा ठूलो अस्पताल अल-शिफा स्वास्थ्य सेवा उपलब्ध गराउन नसक्ने अवस्थामा पुगेको WHO को भनाइ छ। साइबर आक्रमणका कारण अस्ट्रेलियामा प्रभावित भएको बन्दरगाह सञ्चालनमा आएको छ। अस्ट्रेलियाको बन्दरगाह सञ्चालन गर्ने विशाल कम्पनी DP World अस्ट्रेलियाको साइबर प्रणालीमा आक्रमण हुँदा 3 दिनका लागि काम ठप्प भएको थियो। सो कम्पनीको अनलाइनमा आएको समस्या समाधान गरी पुनः सेवा सुरु गरिएको त्यहाँका स्थानीय सञ्चार माध्यमले जनाएका छन्। साइबर हमला गत शुक्रबार भएको र आज बिहानबाट कम्पनीको अनलाइन काम सुरु भएको हो। मेलबर्न, सिडनी, ब्रिस्बेन र पर्थमा रहेको कन्टेनर टर्मिनलमा सेवा अवरुद्ध हुँदा करिब 40% ढुवानी प्रभावित भएको थियो। साइबर हमलाले देशको व्यापारमा नराम्रो असर पारेको अस्ट्रेलियाका अधिकारीहरूले बताएका छन्। अब खेल प्रसङ्ग। कोल पाल्मर, एजरी कोन्सा र रिको लुइसलाई पहिलो पटक इङ्ल्यान्डको राष्ट्रिय फुटबल टोलीमा बोलाइएको छ। उनीहरूलाई युरो 2024 को छनौटका लागि टोलीमा बोलाइएको हो। चेल्सीका फरवार्ड पाल्मर र म्यान्चेस्टर सिटीका डिफेन्डर लुइसलाई इङ्ल्यान्डको अन्डर 21 टोलीबाट सिनियर टिममा समावेश गरिएको हो। इङ्ल्यान्डले नोभेम्बर 17 मा माल्टा र 20 नोभेम्बरमा नर्थ म्यासेडोनियासँग खेल्नेछ। युरोकप फुटबल 2024 को छनौट अन्तर्गत समूह आईमा कोसोभोले दोस्रो जित दर्ता गरेको छ। उसले घरेलु मैदानमा इजरायललाई 1-0 ले पराजित गरेको हो। खेलको पहिलो हाफमा मिलोट रासिचाले गोल गर्दै कोसोभोलाई अग्रता दिलाएका थिए। आधा दर्जन पहेँलो कार्ड देखाइएको खेलमा इजरायलका रोए रेबिबो दोस्रो हाफको इन्जुरी समयमा दोहोरो पहेँलो कार्ड पाएर मैदानबाट बाहिरिएका थिए। जितपछि पनि कोसोभो तालिकाको चौथो स्थानमै छ। एक खेल कम खेलेको इजरायल तेस्रो स्थानमा छ। इजरायलले 7 खेलबाट 11 अङ्क बटुलेको छ भने कोसोभोको 10 अङ्क मात्र भएको छ। समूहको शीर्ष स्थानमा रोमानिया 16 अङ्क सहित रहँदा एक खेल कम खेलेको स्विजरल्यान्ड 15 अङ्कमा दोस्रो स्थानमा कायम छ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। नेपालमा टिकटक बन्द गर्ने सरकारको निर्णय, सामाजिक सद्भाव बिथोल्न खोजेको निष्कर्ष, सामाजिक सञ्जालको नियमनका लागि संसदबाटै कानुन बनाउनु पर्ने विज्ञहरूको सुझाव, सबै सरकारी कागजातमा भोलिबाट नेपाल सम्बन्ध समेत उल्लेख गर्ने मन्त्री परिषदको निर्णय, सांसदलाई दिएको 8 अर्ब 25 करोड रुपियाँ भूकम्पपछिको पुनर्निर्माणमा खर्च गरिने, उत्तरी छिमेकी चीनसँग जोडिएको कोरला नाका व्यावसायिक रूपमा खुल्ला, चीनद्वारा कन्टेनर सुविधाको पूर्वाधार निर्माण, गाजा क्षेत्रको अस्पतालमा आक्रमण गरेको भन्ने आरोपको इजरायलका राष्ट्रपतिद्वारा खण्डन,
र इङ्ल्यान्डको राष्ट्रिय फुटबल टिममा कोल पाल्मर सहित 3 खेलाडीलाई पहिलो पटक मौका। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी मनिष र म अनिल आगे माग्छौँ। नमस्ते, शुभरात्रि।